नमस्कार छ दर्शकबिनहरु, तपाईहरु हेर्दै हुनुहुन्छ डीएचडी युट्युब च्यानल। आज सद्या शान्तिपुरको बिग सोशल वर्कर मिस्टर बुलेट सिंहले आफ्नै व्यक्तिगत हिसाबमा विकास नगर अन्डर 19 फुटबल टिमलाई जर्सी गिफ्ट गरेको छ। यस बारेमा हामी कुराकानी गर्नेछौँ यस टिमका क्याप्टेनसँग। भाइ नमस्कार छ मेरो युट्युब च्यानलमा तिमीलाई। आज यस शान्तिपुर भेगमा विकासनगरको सामनेमा बुलेट सिंहले तपाईँलाई यस जर्सी प्रदान गरेको छ गिफ्टमा, तपाईँ यस बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? हजुर, म विशेष त केही भन्न चाहन्न, लेकिन म बुलेट अङ्कलको लागि पुरा थ्याङ्क यू चाहन्छु अनि हाम्रो यो शान्तिपुर फुटबल टिमको लागि दिनुको लागि। अनि हामी चाहन्छौँ कि हामी राम्रो युज गर्छौँ हामीहरू, अनि हामी आफ्नो यो गाउँको लागि राम्रो खेल्नु राम्रै खेल्नेछौँ अनि हामी युथहरू आगो बढ्नेछौँ। आज यस टिमको नाम के लिएको छ तिमीले? जुन शान्तिपुर एफसी हो, शान्तिपुर एफसीले लिएर तिमी यो अन्डर 19 लिन्छ न यसलाई के भन्छ? हामी अन्डर 19 छौँ, अन्डर 19 भन्छ नि। ल, र तपाईँको सम्पूर्ण कतिजनाको टिम रहेको छ? सम्पूर्ण अहिले 15 टिम छ सबैलाई लगभग। यसबेक सम्पूर्ण टिम तपाईँको शान्तिपुरवासीको छ या अलग दिशाबाट? शान्तिपुरवासीको छ सबै। कुनै पनि खेलमा जाँदाखेरि, खेल हुँदाखेरि तपाईँ अर्कोबाट हायर ल्याउँछ कि आफ्नै टिम लगाएर? आफ्नो टिमलाई हायर कोसिस कोसिस छ तपाईँको? कोसिस छ हाम्रो। धन्यवाद छ तिमीलाई, र मेरो पनि शुभकामना छ तिमीलाई, आउँदो दिनमा तिमीले राम्रो खेल प्रदान गरेर चाहिँ विजय गरेर हासिल गरेर शान्तिपुरको नाम राख्नुहोस् भनेर चाहिँ म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र लगायत सम्पूर्ण युट्युब च्यानल हेरिराख्ने मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यस युट्युबमा? युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु होला अनि हाम्रो यो शान्तिपुर टिमको लागि अलिक चियर अप गरिदिनु होला। धन्यवाद छ।